शून्य समय किन उठ्न थाल्यो भित्रैबाट व्यवस्था विरुद्ध आवाज। आफ्नो स्वाभाविक अन्त्यको प्रतीक्षामा रहेको नेपालको संविधान 2072 अब मुलुक र संवैधानिक व्यवस्थाका लागि प्रत्युत्पादक बन्न थालेको अभिव्यक्ति भित्रैबाट आउन थालेका छन्। भ्रष्टाचार पारदर्शी र सत्ताको सबै तहमा अभ्यास भइरहे पनि मन्त्री पद खरिदका नाममा चन्दा मागेको तर रकम हात नपरेको एकजनाले आफ्नो सांसदको हैसियत गुमाएका छन्। आन्तरिक निर्वाचनमा टिकट या सत्ता परिवर्तन, ठूला सरकारी ठेक्का आदिका नाममा पैसाको भूमिका रहेको आरोप पहिलोपल्ट लागेको होइन नयाँ नेपालमा। सबै नेता र यो राजनीतिक पद्धति भ्रष्टाचारको आहालमा चुर्लुममा डुबेको मान्यता जनमानसमा बनेको छ। ढाका कुमार पहिलो दृष्टान्त होलान् दण्डित हुनेमा, तर अन्तिम हुने छैनन्। अब सिलसिला सुरु भएको छ। विगतमा मन्त्री मात्र होइन, संवैधानिक निकाय, कूटनीतिक नियोग र राजनीतिक नियुक्तिमा नेता र दलप्रतिको वफादारीसँग पैसाको भूमिकाबारे हुने गरेका अड्कलबाजी अब यो पद्धति विरुद्धका प्रमाण बन्नेछन्। गत सोमबार टङ्कप्रसाद आचार्य प्रतिष्ठानद्वारा आयोजित एउटा कार्यक्रममा 2063 को परिवर्तनमा र यो व्यवस्थाको मलजलमा महत्त्वपूर्ण भूमिका खेलेका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र पूर्व सभामुख तमन्ना ढुङ्गानाका अभिव्यक्तिलाई त यो व्यवस्थाप्रतिको श्रद्धाविहीन श्रद्धाञ्जली मान्नुपर्छ। दुवैले 2047 को संविधान धेरै राम्रो र यो संविधानको समीक्षामा ढिलाइ भएमा दुर्घटना निम्तिने अभिव्यक्ति समेत दिए। ढुङ्गानाले सबै पक्षबीच गम्भीर परामर्श र भावी मार्गको खोजी अपरिहार्य भएको र त्यो क्रममा कसैलाई या कुनै शक्तिलाई निषेध गर्न नहुने धारणा पनि राखे। उनले स्पष्ट रूपमा उच्चारण गर्न नचाहे या नसके पनि अबको प्रयासमा राज संस्थालाई पनि संलग्न गर्नुपर्ने सन्देश दिए। विदेशी लहैलहैमा लागि नेपाली जनतालाई संलग्न नगराई हटाइएको राजाको सान्दर्भिकतालाई अब अस्वीकार गर्न सहज छैन। कार्यक्रमका अर्का प्रमुख वक्ता निलम्बर आचार्य सम्भवतः नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा गिरेको भूमिकाको प्रत्यक्ष अनुभव र अनुभूति गर्ने व्यक्तिमा परे पनि उनले संविधानकै समीक्षाको आवश्यकतालाई यति प्रखर रूपमा उठाएनन्, तर समग्रमा उनीहरूको मन्तव्य यो व्यवस्थाको आकलनसँगै त्यस विरुद्धको अभिव्यक्ति मान्न सकिन्छ। अब प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउवा, माधव नेपाल या 12 बुँदेका 8 भाइमध्ये जीवित 7मा कसैले पनि उनीहरूलाई प्रतिक्रियावादी या प्रतिगामी भन्न सक्ने छैनन्। वास्तवमा अब यो व्यवस्था र संविधानको समीक्षासँगै अहिलेको नेतृत्वमा रहेका सबै नेताका लागि बिदाईको घण्टीका रूपमा पनि लिनु आवश्यक छ। उनीहरूको शिरमाथिको विदेशी छाता हट्ने तयारीमा छ। लोकतन्त्रका नाममा नागरिकलाई उपेक्षा गर्ने नेताहरूलाई कुनै पनि विदेशी अभिभावकले लामो समयसम्म छाता ओढाइराख्न सम्भव हुँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा 10 साताको अन्तरमा 2 पल्ट विश्वासको मत हासिल गरे। 3 महिनामा 7 पल्ट मन्त्री परिषदमा साना ठुला परिवर्तन गरे पनि पूर्णता दिन सकेका छैनन्। मुलुकको संसदबाट पारित 2 विश्वास मत पर्याप्त नभएको र तेस्रो अर्थात् भारतको विश्वास मत बिना प्रधानमन्त्रीको तेस्रो कार्यकाल अपुरो हुने मान्यता साथ दिल्ली भ्रमणका लागि पारीको हरियो झण्डाको सङ्केतको प्रतीक्षामा छन् उनी। हो पनि 12 बुँदेको राजनीतिक दस्तावेजलाई नेपाली पात्रहरूले अस्वीकार गरेको घोषणा नभएसम्म या यो व्यवस्था नभत्किएसम्म दिल्लीको आशीर्वादको अर्थ रहिरहनेछ नेपाली परिचालित नेतृत्वका लागि। तर यो परम्परा स्थापित भए पनि नेपालमा यता आएर भारतले गुमाएको विश्वास र सद्भावको वजन धेरै छ। नेपालमा आफू निकै हदसम्म असान्दर्भिक भएको या चीन या अमेरिका तथा अन्य प्रतिस्पर्धी शक्ति नेपालमा आफूभन्दा बढी प्रभावशाली या निर्णायक हुनु भारतका लागि धेरै ठुलो कूटनीतिक घाटा साबित हुनेछ। भुटानसँग बिग्रँदो सम्बन्धको अर्थ के हुन्छ? भारत चिन्तित देखिन्छ। भुटानमा राजसंस्था अहिलेसम्म जीवित रहेकाले भारतले आफ्नो चिन्ता भुटानको एउटा महत्त्वपूर्ण स्थायी शक्ति समक्ष अभिव्यक्त गर्न पाएको छ। तर नेपालमा 12 बुँदे मार्फत भारतले अपनाएको कूटनीतिक प्रयोगपछि ऊ नेपालमा कुनै संस्थागत मित्र बिना रहेको तथ्यले अहिले दक्षिणलाई पिरोलिरहेको छ।
उता भुटानले नेपालमा भारतको हस्तक्षेपबाट केही सिकेको छैन भन्ने बुझ्नु त्यत्तिकै मूर्खता हुनेछ। दमननाथ टुङ्गाना र कल्याण श्रेष्ठले यो पाटोलाई कति निहालेका छन् या आफ्नै निजी स्वार्थबाट मात्र उनीहरू यो निष्कर्षमा पुगेका हुन् भन्न कठिन छ। तर उनीहरूका हालका अभिव्यक्तिले केही हदसम्म भए पनि उनीहरूको कद उकासेको छ। 2072 को संविधानको असान्दर्भिकता र व्यवस्थाको समीक्षाको माग भित्रैबाट भइरहेको अवस्थामा पूर्व राजा ज्ञानेन्द्रले देखाएको चिन्ता र मोलेको केही जोखिमबारे नेपालका राजनीतिक दल अवगत छन्। राजालाई विदेशी आदेशमा हटाएर परिवर्तन तथा शान्ति प्रक्रियामा उनलाई निषेध गरे पनि नेपाली जनताबीच गइरहेका ज्ञानेन्द्रलाई रोक्ने हिम्मत अब दलहरूले गर्ने छैनन्। कल्याण श्रेष्ठ तथा दमननाथ ढुङ्गानाको समीक्षा र विश्लेषणसँगै उनीहरूका हालका अभिव्यक्ति कुनै न कुनै रूपमा पश्चिमा अन्तर्राष्ट्रिय तथा कूटनीतिक जगतको पनि चिन्ता हो भन्ने अड्कलबाजी पनि छ मुलुकमा। राजा ज्ञानेन्द्रले नववर्षको आफ्नो सन्देशमा उनी र 7 दलबीच वैशाख 2063 को सहमतिलाई एकतर्फी रूपमा त्याग्नु नै मुलुकको अहिलेको सङ्कटको जरोमा रहेको अभिव्यक्ति दिएर राजनीतिलाई आन्तरिक क्षेत्राधिकारमा ल्याउनुपर्ने सन्देश दिएका छन्। रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले दुर्गा प्रसाईद्वारा बाहिर ल्याइएको अडियो टेप प्रकरणलाई छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लिखित आग्रह गरेर 12 बुँदे लोकतन्त्रका प्रमुख दलहरूका लागि अर्को समस्या खडा गरेका छन्। घुस र अनियमित टेन्डर अनि लेनदेनका प्रमाण 2063 यता गिरिजाप्रसाद कोइराला सरकारले सुरु गरेका उन्मुक्तिको संस्कृतिमा गाडिए पनि अब त्यो उन्मुक्तिको निरन्तरता सम्भव हुने छैन। सर्वोच्च न्यायालयका लागि पनि यो चुनौती अवश्य बन्न सक्छ। अहिलेसम्म सर्वोच्च न्यायालय 2063 यता कि त कार्यकारीको या राजनीतिक दलहरू र संसदद्वारा निर्देशित देखिए पनि एउटा महत्त्वपूर्ण दलले भ्रष्टाचारमा अख्तियार गुहारेपछि सर्वोच्च साबिक अनुरूप नै मौन बन्न मिल्दैन। यद्यपि संसद दलीय स्वार्थबाटै प्रेरित भई 14 महिनादेखि रिक्त प्रधान न्यायाधीश पदपूर्ति गर्न ढिलाइमा लागेको छ। नेपाल बारकै रेकर्ड यति शुद्ध छैन सर्वोच्चको विश्वसनीयता स्थापित गर्नमा, तर उसले प्रधानमन्त्रीलाई प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन 10 दिनको म्याद दिइसकेको छ। संविधानको समीक्षाको आवश्यकता आन्तरिक रूपमै उठ्न थालेपछि ठूला दलबीच विकल्प साँगुरिनु र दुविधा बढ्नु स्वाभाविकै हो। त्यसमा कसैले सामान्य संशोधनका विषय उठाएर टालटुले नीति लेलान् भने केहीले खर्चालु संघीयताको विदाई र हतारमा तथा मुख्य रूपमा धर्म परिवर्तनको उद्देश्य साथ ल्याइएको धर्मनिरपेक्षतालाई धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको मागले बल पाउनेछ। यसबारे एमाले स्वयंले के गर्नेछ? आगामी दिनमा यसले ठूलो राजनीतिक महत्त्व बोक्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेकका दलले सम्भवतः अझै पनि संवैधानिक राजसंस्थाको वकालत गर्ने हिम्मत गर्ने छैनन्। यद्यपि नेपाली काङ्ग्रेस र एमाले मात्र होइन, माओवादीकै केही उच्च नेताहरूले पनि यो कुरा बुझेका छन्। त्यसको पक्षमा अनौपचारिक रूपमा बोल्न थालेका छन्। विदेशी नियोगहरूले नेताहरूलाई जब आफ्नो राजनीतिक हैसियतले गिज्याउन थाल्छ र जनताको कोपभाजनमा उनीहरू पर्छन्, या त उनीहरू विदेशीको पोल्टामा जान्छन् या जनता समक्ष समर्पण गर्न थाल्छन्। 2062-63 उनीहरू विदेशी शक्तिबाट उक्सिएका उनीहरूकै कारण राजनीतिक शक्तिहरू तथा संवैधानिक राजसंस्थाले एउटा सहमतिमा आधारित निश्चित संवैधानिक ढाँचाभित्र रही सहकार्य गर्ने अवसरबाट मुलुक वञ्चित भयो। त्यसबेला बाह्य शक्तिबाट दीक्षित माओवादी लगायत नेताले लिएर आएको राजनीतिक गायत्री मन्त्र ताजा नै थियो। तर अब छिमेकीको सुरक्षा सम्बन्धी त्यो मन्त्रको शक्ति क्षीण भइसकेको छ। सानेपामा नियम प्रक्रिया र न्यूनतम दायित्वलाई अनादर गर्दै चौधरी समूहद्वारा निर्माणाधीन समिट होटल कम्प्लेक्सले केहीको उठिवास भएको छ। धनी र भ्रष्ट अनि शासकहरूको जनविरोधी मिलेमतोमा सञ्चालित राज्य व्यवस्थाले दण्डहीनता जन्माउँछ। अन्य दलहरूसँगै माओवादी सर्वहारा या गरिब कसको हो यसले स्पष्ट पारेको छ। धनी संस्थाहरूको रेस्पोन्सिबिलिटीलाई आफ्नो सस्तो लोकप्रियताका लागि प्रचार र प्रयोग गर्दै आए पनि
एक्ला अरबपतिले आफूद्वारा पीडितप्रति कस्तो रवैया अपनाउलान्? राज्यको कानुन बलियो कि उनको धन? यो एउटा टेस्ट केस साबित हुनेछ यो मानेमा सेटल गर्ने क्रममा। विद्यमान राजनीतिक पद्धतिको जग हल्लिसकेको छ। राजनीतिक र सत्ता नेतृत्व अविश्वसनीय बनेका छन्। त्यस्तो अवस्थामा जनताप्रति जवाफदेही हुनुपर्ने सत्ता तथा राजनीतिक नेतृत्वको अलोकप्रियताकै अनुपात जनताको विश्वास नेपाली सेनाप्रति बढेको छ। हालैको एउटा मत सर्वेक्षणले छानिएको एउटा स्याम्पलको 91%ले उनीहरूको विश्वास नेपाली सेनामा टिकेको बताए। त्यसको सङ्केत के हो? सेनाले टेकओभर गर्नुपर्छ भन्ने मान्यता आफैमा खतरनाक र दीर्घकालीन हिसाबले प्रत्युत्पादक सोच हो। तर नेताहरूको सामूहिक भ्रष्टीकरण, शासन व्यवस्थाको परिचालित र परचालित चरित्रसँगै शून्य जवाफदेहिताले जायज नाजायज विकल्पको खोजी निम्त्याउँछ। प्रतिशोध, प्रक्रियाविहीनता र बाह्य उक्साहट तथा दबावमा अगाडि बढाइएको राजनीतिक यात्रा र त्यसले जन्माएको पद्धतिको विधिवत अन्त्य र मृत्युको घोषणासँगै सर्वपक्षीय भेलाको आह्वान गर्दै अगाडिको विकल्प खोज्नु सर्वाधिक उचित विकल्प प्राप्त छ नेपालीको हातमा। त्यो कसले गर्ने? त्यो असल नियतका साथ पूर्व राजा ज्ञानेन्द्रले गर्न सक्छन् या देउवा, प्रचण्ड या ओलीले सामूहिक रूपमा विगतमा आफ्ना गल्तीले निम्त्याएको तथ्य स्वीकार गर्दै आह्वान गर्न सक्छन्। यस्ता पहलले मूर्त रूप नपाएमा विदेशी स्रोत र प्रभावबाट मुक्त भई युवा तथा विद्यार्थी र नागरिक समाजले त्यस्तो इनिसिएसन या पहल लिन सक्छन्। विदेशमा धपिन बाध्य तर नेपाली मुटुकै धड्कनका साथ युवाहरूको समूहले सक्रिय सहयोगी भूमिका खेल्न सक्छन्, खेल्नुपर्छ। बालेन शाह, हर्क साम्पाङ या गोपी हमालले त्यसमा भूमिका खेल्न सक्छन् अवश्य पनि। कुरा आँट, समर्पण र चाहनाको हो, तर त्यो प्रयास टालटुले रूपमा अहिलेको पद्धति र बारबुदेलाई जीवित राख्नका लागि हुनुहुँदैन। शासन भ्रष्ट, व्यवस्थापिकाले प्रतिनिधिमूलक चरित्र गुमाएको र न्यायपालिका राज्यका दुई अन्य अङ्गको विस्तारित संस्था बनेको अवस्थामा रफ्फुमा सीमित पहल न उपयुक्त हुन्छ न त प्रभावकारी नै।